चाहिँ हाम्रो चाहिँ बाटोमा परेको हाम्रो शान्ति धाम आउँदाखेरि बाटोको टप भ्यू हो. हाम्रो यहाँबाट मिठो हावा आउँछ, हामी यहाँ हेर्न सक्नुहुन्छ हावा मजाले चलिरहन्छ. हेर्नुहोस् टपले माथिबाट अनि हाम्रो जङ्गल साइडमा पनि दामी देखिन्छ. फाइनली गाइज हामी चाहिँ शान्ति धाम पुग्यो. अब यो चाहिँ हाम्रो शान्ति मन्दिर हो. हाम्रो चाहिँ यसलाई चाहिँ सानो केदारनाथ मन्दिर पनि भन्छ. हाम्रो नेपालको सानो केदारनाथ मन्दिर यहाँ देख्न सक्नुहुन्छ. यो चाहिँ हाम्रो चाहिँ कृष्ण मन्दिरको मन्दिर हो. यो चाहिँ हाम्रो साइडको भ्यू टावर हो. यहाँ चाहिँ हाम्रो अलिकति फिल्ड पनि देख्न सक्नुहुन्छ. यो चाहिँ हाम्रो झन्डा पार्क जाने बाटो हो. हाम्रो अलिकति बाटो चाहिँ अप्ठ्यारो छ है. बाइक चाहिँ अलिकति अप्ठ्यारो छ. बाइक चाहिँ अलिकति त्यो रोड नबनेर अलिकति ढुङ्गै ढुङ्गाको बाटो छ. अलिकति कच्चा बाटो भएर अलिकति अप्ठ्यारो छ. बाइक चाहिँ हेर्नु यो तल हेर्नु त तल अलिकति अप्ठ्यारो छ. हेर्नुहोस् बाइक चाहिँ साइड चाहिँ हामीले राख्न सकिन्छ. यो चाहिँ सिँढी हेर्न सकिन्छ. यो चाहिँ माथिबाट चाहिँ फलामु फलामु सिँढी छ. यहाँबाट चाहिँ हामी माथि जान्छौँ. यो भनेको फर्स्ट स्टेयर हाम्रो चाहिँ झन्डा पार्क जानलाई. गाइज फाइनल्ली हामी पुग्यो झन्डा पार्क. हाम्रो यो सिँढी अहिले बनिरहेछ. बिस्तारै माथि चाहिँ अलिकति बनिसकेको रहेछ. यो अब भर्खर निर्माण भइरहेको रहेछ. माथि हेर्नु त कस्तो राम्रो झन्डा. हेर्नु त वाउ. हेर्नु त नेपालको झन्डा. हाम्रो यो चाहिँ इट्टाको त्यो सक्यो. सिँढी सकेपछि हाम्रो फलामको अलिकति छ. यो हेर्न सक्नुहुन्छ दामी बनेको छ. माथिको झन्डा हेर्नु त फरफरिरहेछ. अनि साइड सिन हेर्नु त त्यो अलिकति ग्रिनेस छ होइन. यो बर्खाको टाइममा आएपछि कति राम्रो देखिन्छ. हेर्नुहोस् त वाउ. तपाईँ यहाँनिर भिजिट गर्न सक्नुहुन्छ. हेर्नु त साइडको अहिले के फुल कि फुल जस्तो फुलेर रहेछ. के हो त्यो थाहा भयो होइन. तर जस राम्रो छ. आउनु होला एकचोटि. हेर्नु त रातो चन्द्र सूर्य भएको झन्डा. माथि चढ्न लाग्छौँ टपमा. फ्ल्याग राम्रो खाजा पसल रहेछ. यहाँ त माथि एउटा दायाँ भ्यू हेर्न सकिन्छ. सानो हाम्रो तलको एउटा खाजा पसल छ. यहाँ पोकला हामी यहाँ खान सकिन्छ है. दामी छ. माथिबाट हाम्रो फ्ल्याग हेर्न सकिन्छ. राउन्डेड छ. राम्रो छ. हेर्नु त टक्क लगाएर यहाँबाट अलिकति सिन हेर्न सकिन्छ. यहाँ एउटा सानो पसल छ चटपटेको लागि. यो चाहिँ हाम्रो ग्रिन भ्यूको लागि दामी छ.